गोजमुमु नेता अजय एडवर्डले दार्जिलिङ इनिसिएटिभको नाममा पैसा उठाउने गरिरहेको दावा साङ्गे शेर्पाले उल्टो आरोप लगाएका छन्। यसबारेमा दावा साङ्गे शेर्पाले अजय एडवर्डमाथि के कस्ता लान्छनाहरू लगाएका छन्, हेर्नुहोस् भिडियो। नमस्ते, म दावा साङ्गे शेर्पा। हिजोको तपाईहरुको जिमखानाको विषयको लिएर एक दुई शब्द बोल्न आइरहेको छु। र मेन चाहिँ के छ भने हिजोको जुन जिमखानामा झगडा भयो त्यसको विषयमा केही स्पष्टीकरण दिनु लागि चाहिँ म आज यो मिडियामा आएको। र मेन चाहिँ खासमा के हो भने यो जिमखानाको इलेक्सनको विषयमा चाहिँ कुनै झगडा पनि होइन। यो खास चाहिँ झगडा भएको कारण चाहिँ तपाईको तल चित्रेमा एउटा 5 स्टार होटल बनिँदैछ। 5 स्टार होटल बनिँदैछ, त्यसको लागि मेन झगडा चाहिँ यसमा। अनि त्यसमा अस्ति यो अलिकति बाटोहरू खन्दाखेरि अलिकति त्यो ल्यान्डस्लाइड गएको छ। त्यसमा अझै एउटाहरू उनीहरूको गएर चाहिँ तपाईँको यसको विषयमा गाउँको मान्छेलाई चम्काएर त्यहाँ मालिक कङ्ग्रेसमा बनाएको थियो। मालिक कङ्ग्रेसमा बनाउँदाखेरि चाहिँ उनीहरूले लास्ट टाइममा के गर्नु लागि एक दुईजनालाई उक्साएर, लास्ट टाइम अरू त केही कुरा छैन, लास्ट टाइममा त्यहाँदेखि यसमा बिचरा बुढो जो एकजना छ उसको छोराको नाममा होटल बनाउनु हुँदैछ। उनीहरूले चाहिँ के भन्दैछ भने बुढोले एउटा मेरो छोरा जो खस्नु भएको छ उसको नाम एउटा होटल बनाउँदैछ। यसमा चाहिँ अजय रोडहरू जो विमल झहरू छ यिनीहरूले चाहिँ मालिकको भानिज एउटा शुभङ्कर मित्तल छ, उहाँलाई चाहिँ फोन गरेर झट्टै अजय रोड छिर्न बस भन्दैछ। खासमा यसमा अरू केही कुरा होइन, त्यो रङ्गीतको विषयमा र पैसाको कुरा हो। यसमा चाहिँ म दावा साङ्गे अजय रोडलाई पनि भन्छु र उहाँ टिएमसीमा हुँदाखेरि हामी सबैले मिलेर उहाँलाई पैसा दिएकै हो। उहाँ छ होटल साङ्गे, हामी सबै मिलेर उहाँले पैसा 1-1 लाख उठायो। अब अहिले त हामी घरिघरि दिनु पनि सक्दैनौँ उहाँलाई पैसा, किन बुढोले जो मालिक हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने यो छोराको नाममा होटल बनाउँदैछु र म बिलोमा काम गर्दैछु, 20-25% बिलोमा काम गर्दैछु। काम गर्दाखेरि उसले भने पोलिटिकल यसमा कोही इन्भल्भ हुँदैन, मेरो आफ्नो प्राइभेट जमिन हो। यसमा उनीहरूले के भन्दैछ भने भोलि म यसमा म कति दिन बाँच्छु, म दार्जिलिङ लाग्नु छोराको नाममा केही बनाएर जान्छु भन्दाखेरि चाहिँ हिजो अस्ति हप्ता 10 दिन अगाडि चाहिँ तपाईँले यो शुभङ्कर मित्तल भन्ने छ उहाँलाई यो विमल झवाले तपाईँको फोन गरेर झट्टै अजय रोड छिर्न बस्नु भन्दैछ। अन्त बुढोले मलाई मेसेज पठाउनु भएको थियो, मेरो बिहाफमा तपाईँ कोहीसँग नबस्नु र यसमा पोलिटिकलाइज कोही इन्भल्भै हुँदैन, किनभने म मेरो छोराको नाममा बनाएको यो मेरो आफ्नो जमिन हो। र उहाँको जो चित्रीहरू छ, चित्रेको मान्छे छ, उहाँहरूलाई पनि उनीहरूले अलरेडी क्लियरेन्स दिइसकेको छ कि म एउटा तपाईँलाई एनओसी दिन्छु भनेर। जिटिएमा पनि चिठी अहिलेभन्दा 15-20 दिन अगाडि दिइसकेको छ। र जति पनि पर्जापट्टा छ म जो छ म मर्नु अगाडि म एउटा सबैलाई दिएर जान्छु भनेको छ। यहाँ सबभन्दा ठुलो कुरा चाहिँ के भएको छ भने पैसाको लागि खालि हो। र म अहिले अजय रोडलाई त्यही भन्न चाहन्छु, उहाँ क्रिस्चियन मान्छे हो र बाइबलमा कसम खाएर भनोस् कि उसले पहिला यो इलेक्सन अगाडि मेरोबाट 1-1 लाख रुपियाँ लगेको होइन भनेर भन्नुहोस्। होटल साङ्गेले पनि देख्छ, सुदेश हामी सबै कन्ट्र्याक्टरले मिलाएर त्यो एउटा र्यालीको उहाँ चाहिँ त्यति बेला टिएमसीमा हुनुहुन्थ्यो। टिएमसी भन्दा चाहिँ हामीले यो पनि मलाई हिजो अस्ति पनि उहाँले थ्रु सन्दीप अरोडा पैसा माग्नु पठाएको थियो दार्जिलिङ इनिसिएटिभको लागि, त्यति बेला हामी दिनु सकेन उहाँलाई। र त्यही रिस्कको लागि झगडा नि त बाहिर जिमखानामा यसको डिस्कस हुँदाखेरि चाहिँ ऊ विमल झर हामीहरू त्यो हातापाई पनि भयो र उनीहरूले एउटा हामीलाई एउटा माइनोरिटी हिसाबमा एउटा ट्राइबलको हिसाबमा हामीलाई एउटा अलिकति उहाँले के गर्यो भने हामीलाई एउटा माइनोरिटी यो इलेक्सनमा हामी भर्खर जिमखानामा मेम्बर भएको उहाँहरू 25 वर्ष 30 वर्षदेखि भएको भने त्यही एउटा डिस्कस हुँदाखेरि चाहिँ एउटा अलिकति हातापाई जस्तो झगडा भयो। र उहाँले फेरि के गर्नु भने फोन गरेर केटाहरू बोलाउनु भयो र फोन गरेर केटाहरू बोलाउँदाखेरि चाहिँ के भएको छ भने त्यहाँ सीसीटीभी फुटेजहरू सबै क्यामेरा छ, पुलिसले पनि त्यो चेक गर्नु सक्नुहुन्छ कि कसको हाम्रो हातमा हतियार थियो कि उनीहरूको हातमा हतियार थियो। उनीहरू हतियार बोकेर आएको थियो र आज दिन मेरो के भन्नु भगवान्को दयाले बाँच्नु पाएँ कि मलाई एउटा हतियार लागेन, नभए भोलि दिन त्यसमा ठुलो एक्सिडेन्ट हुन्थ्यो। र उहाँले अहिले पनि धम्की दिनुहुँदैछ कि यस्तो गरिदिन्छु के गरिदिन्छु भनेर। र म एउटा बिल्डर्स मान्छे, मैले दार्जिलिङमा एउटा दुईवटा बिल्डिङ अलिकति अग्लो बनाएको छु, यसमा मलाई म केही भन्नु छैन, यसमा बनाएको छु। र विमल झवाले पनि जसले इलिगल बिल्डिङ बनाएको छ उनीहरूले तोडोस्, म मेरो इलिगल पर्सन डल्लै तोडिदिन्छु, मलाई अरू केही छैन। र उहाँ जति पनि इलिगल काम गरेको छ जो छ बिल्डिङमा दार्जिलिङमा 70% भन्दा माथि इलिगल छ। र मेरो एउटा सानो गरेर म आफै एउटा दुःख गरेर कन्ट्र्याक्ट गरेर खाने मान्छे, उहाँको जस्तो बाउ आमाले छोडेको पैसा मेरोमा छैन, म दुःख गरेर खाने मान्छे हो। र उहाँलाई एउटै भन्नु चाहन्छु, पैसाको धम्की चाहिँ नदियोस् मलाई। उहाँले जुन बेल क्यान्सल गर्नु, उहाँ जज पनि होइन कोही पनि होइन। र उहाँ घरि इन्जिनियर, खासमा उहाँको चाहिँ के भएको भन्दाखेरि चाहिँ
उहाँ चाहिँ बिचरा कम्ती पढेको छ, हामीसँगै स्कुल पढ्नु भएको, उहाँ क्लास 7-8 पढेकोले गर्दाखेरि चाहिँ उहाँ के भएको छ भने बिचरा लिटल नलेज इज डेन्जरस भन्छ नि, घरि बाटोमा इन्जिनियर चेक गर्नु जान्छ, घरि के बोल्नु जान्छ, घरि बिल्डिङको लागि घरि चियापत्ती बगानमा बोल्नु जान्छ। र एउटा उहाँलाई भन्नु चाहन्छु, धर्मै गर्छ भने चाहिँ मिडियामा नदेखाउनु। 2 केजी चामल देखाएर 2 केजी चामल नानीलाई मिठाई बाँडेर चाहिँ तपाईँले पोलिटिक्स नगर्नुहोस्। धर्मै गर्नुहुन्छ भने आज दिनमा गुम्बा मस्जिद चर्चमा मान्छेले करोडौँ रुपियाँ दिन्छ डोनेसन, र कुनै दिन उहाँहरू मिडियामा आउँदैन पनि। कसले दियो, कहाँ दियो, कहिले चाल पनि, गुम्बातिर यत्रो लामाहरू बस्छ, उनीहरूले खानु सानु उहाँले कति बाहिरबाट कति डोनेसन आउँछ, तर कहिले पनि उहाँले मिडियामा आएर मैले दिएँ भनेर कहिले पनि, उहाँ खासमा एउटा पोलिटिकल एउटा नेता हुने इच्छा खालि हो, त्यसको लागि गरेछ। र हामीलाई उहाँले उयो चाहिँ नगरोस्, पैसाको लागि एक्सटोर्सन नगरोस्, हामी दिनेवाला पनि छैन र उहाँलाई हामी दिने। र विमल झगडा पनि भन्दैछु, हाम्रो काममा इन्भल्भ न। उसले आज दिनमा फोन गरेर त्यो शुभङ्कर मित्तल छ, र म पुलिस एडमिनिस्ट्रेसनलाई भन्नु चाहन्छु, हाम्रो फोन उनीहरूको फोन कल डिटेल्स हेरोस्। उहाँले अजय एडवर्डले पनि मलाई हिजो अस्ति 1 महिना जस्तो अगाडि 1.5 महिना अगाडि मेसेन्जरमा क्यान आई च्याट भनेर मेसेज पठाएको छ। विमल झगडको मेरोमा मेसेजहरू जति पनि छ, मलाई काम माग्नु घरमा आएर दिल्ली घरमा आएर भनेको मेरोमा मेसेज छ, र पुलिसले पनि उयोबाट निकाल्नुहोस् कि के छ उहाँले काम माग्नु घरमा पार्टनर हाल भन्छ, गरी के हाल्छ। र उहाँहरू कुनै तपाईँहरू जो बिचरा ग्लेनिसको स्टाफहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, र उहाँहरूको त यसमा केही उयो छैन, किन उनीहरू बिचरा स्टाफ मान्छे, उनीहरूलाई हिँड भने हिँड्नै पर्यो। र यसमा स्टाफहरूलाई चाहिँ बिचरा इन्भल्भ नगरिदिनुहोस्, बिचरा गरिब दुःखी मान्छे हो। उहाँलाई एउटै भन्न चाहन्छु, उहाँ पहिला 2007मा भाग्नुभयो भन्दै थियो होइन, उहाँ त्यो टाइममा मुटु सानो थिएछ, अहिले चाहिँ सायद चेन्ज गरेर आउनु भएको होला, चिकन हार्डदेखि अहिले बाघको मुटु हालेर आएको होला। र म त एउटै भन्छु, म कुनै केटासित पनि हिँड्दिनँ, कसैसित पनि हिँड्दिनँ। र उहाँलाई अहिले पनि चित्त बुझेको छैन भने उहाँले मलाई जहाँ बोलाएर रिङमा कोरेर खेल्दा पनि हुन्छ। यसमा बिचरा गरिब दुःखीलाई इन्भल्भ नगर्नुहोस्। गरिब दुःखी जो स्टाफहरूलाई बिचरा त्यो सानसानो गीत गाउने भाइहरूलाई राखेर मिडियामा त्यसरी नगर्नुहोस्। र उहाँलाई म एउटै भन्छु, म पैसा दिनु सक्दिनँ, म आफ्नो बिलोमा काम गर्दैछु र म पैसा दिनु सक्दिनँ। र उहाँ आज दिनमा के गर्नुहुँदैछ भने जतासुकै काममा गऱ्यो र दार्जिलिङ युनिभर्सिटीको नाममा पैसा नउठाउनुहोस्, एउटा अजय एडवर्डको नाममा पैसा नउठाएर तपाईँ धर्म गर्छ भने आफ्नो नाममा गर्नुहोस्। धर्म गर्छ भने आफ्नो नाममा गरेर मिडियामा पनि नहोस्। धर्म गर्ने मान्छेले कहिले पनि 2 केजी चामल दिँदाखेरि नक्सा र नानीहरूलाई बिस्कुट दिँदाखेरि नक्सामा हाल्दैन पनि तपाईँको। र उहाँलाई एउटै भन्नु चाहन्छु, र पोलिटिक्स गर्छ भने राम्रो प्रकारले गर्नुहोस्। हामी एउटा कन्ट्र्याक्टर मान्छे हो, कन्ट्र्याक्टर भोलि तपाईँ पावर आउनुहोस् न, हामी सायद आउँछौँ होला नि एउटा पर्सेन्टेज बोकेर तपाईँलाई, तर अहिले हामी तपाईँलाई दिनु सक्दैन, किनभने यो काम एउटा बिचरा जो मालिक हुन्छ उहाँको छोराको नाममा होटेल बनाउँदैछ, र उहाँले मलाई क्लियरली भन्नुभएको छ पैसा रुपियाँ कसलाई दिनु हुँदैन। उहाँले मालिकलाई पनि फोन गर्नुभएको रहेछ कि मसित बसौँ भनेर, मालिकले सिधै क्लियरली भन्नुभएको छ तपाईँ ग्लेनिस बेच्छ भने चाहिँ बात गरौँ, नभए चाहिँ म कुनै अरू टपिकमा बात गर्दिनँ भनेर उहाँले क्लियरली भन्नुभएको छ। र यसमा तपाईँको जिमखानामा हिजो जे झमेला भयो त्यसमा म माफी चाहन्छु कि एउटा सानो झमेला भयो, तर मलाई यसमा यो जिमखानाको विषयमा चाहिँ केही लिनु दिनु छैन। यो चाहिँ पोलिटिकल एउटा हाम्रो बिजनेसको उयसमा खालि हो, र उहाँले पैसा माग्दाखेरि यसको झमेला भएको। र पुलिसलाई म एउटै भन्नु चाहन्छु, तपाईँले एउटा शुभङ्कर मित्तल भन्ने हुनुहुन्छ, उहाँको तपाईँले फोन चेक गर्नुहोस्। विमल झवाले फोन गरेर अजय एडवर्डसित झट्टै बस भन्दैछ। र हिजो अस्ति म जिएनएलको तल लेबरसित पनि बसेँ, एउटा जिएनएलको निमा भन्ने हुनुहुँदो रहेछ तल रङ्गितको, उहाँसित पनि बस्यो। उहाँले पनि हामीलाई क्लियरली भन्यो हाम्रो यसमा केही छैन, हामीलाई खालि यति चाहिन्छ कि एउटा हामी जति यो तपाईँको दोकान थापेर गर्दैछ उहाँलाई चाहिँ एनओसी दियोस्, मालिकलाई भनिदिनुहोस् त्यति भन्यो। र मालिकले अहिले भन्दा महिना दिन अगाडि एउटा एनओसी दिन्छु भनेर जिटिएमा तपाईँको सबै एसपिडिएमलाई पनि चिठी दिइसक्नु भएको छ कि म सबैलाई एउटा एनओसी दिन्छु। तर मालिकले चाहिँ एउटा भन्नुभयो, म मालिक हो, धम्की दिएर मागेँ भने चाहिँ म दिँदिनँ, एउटा राम्रोसँग रिक्वेस्ट गरेँ भने म कति दिन बाँच्छु, म सबैलाई दिएर जान्छु ल, छोराको नाममा एउटा होटेल राम्रो बनाउने इच्छा छ भनेर त्यति खाले। र झगडाको अरू केही कारण छैन, यो इलेक्सन सेलेक्सनको होइन, यो पोलिटिकल कुरा केही होइन, यो पर्सनल एउटा बिजनेसमा उहाँले अब पैसा माग्छ, हामी दिनु सक्दैन पैसा उहाँलाई। र तपाईँले सन्दीप अरोरा छ, उहाँको पनि के भन्छ तपाईँको मेसेजहरू चेक गर्नुहोस्, उहाँले पनि हामीलाई दार्जिलिङ युनिभर्सिटीको लागि पैसा माग्नु भएको छ, हामी दिनु सकेन उहाँलाई, सायद त्यसमै उहाँहरू रिसाउनु भएको होला। र मेरो इति भन्दै मेरो यो इति भनाइ यहीँ शेष गर्छु, हुन्छ, धन्यवाद।